यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। नेपालको अर्थतन्त्रलाई श्रीलङ्का बनाउने सपना पूरा हुन दिँदैनौ। अर्थमन्त्री जनार्दन शर्मा सामाजिक सञ्जालमा भोट माग्न नपाइने व्यवस्था खारेजीको माग गर्दै निर्वाचन आयोग पुग्यो। एमाले एमसीसी पास गराउन सहयोग गरेको भन्दै गैर सांसद बन्दीलाई सिंहदरबारमा जागिर। भरतपुर महानगरपालिकामा एमालेको मिसन, काङ्ग्रेसको बटम लाइन, माओवादी केन्द्रको प्रतिष्ठान, कसले मार्ला बाजी त्यो भने हेर्न बाँकी। बालुवाटारमा सत्तारूढ दल गठबन्धनको बैठक बस्दै मचियो गठबन्धनमा हङ्गामा। चुनावको कारणले हैला खैला। चुनावी तालमेलप्रति काङ्ग्रेस इमान्दार नहुने प्रचण्ड र माधव कुमार नेपालको आशंका। देउबाका विश्वासपात्र लेखक र साउथकै गृह जिल्लामै काङ्ग्रेसले स्वीकारेन चुनावी तालमेल। गठबन्धनलाई सिट बाँडफाँडमा सकस, कुन दलले कति सिट पाउने गरी हुँदैछ छलफल। यसबारे पुरा जानकारी। माओवादी केन्द्र र काङ्ग्रेसले वास्ता नगरेपछि माधव कुमार नेपालको धम्की, यस्तै हो भने गठबन्धन तोडिदिन्छु। नेताहरूलाई लगाएको 3 गुण र 1 आशा, जसले गैर सांसद बन्दीले पाए मन्त्रीको कमान्ड। राजनीतिमा नेताहरू मच्चाउँदै भाँड भैलो। संविधान भन्दा माथि गएर विप्लवले राखे चुनावमा भाग लिने शर्त। अहिलेको चुनाव भने ठेकेदारहरूको हो। व्यवस्थाको चुनाव गरे भाग लिन्छौ। नेत्रविक्रम चन्द विप्लव। प्रकाण्डलाई आयोगको जवाब, चुनावी रेल छुटिसक्यो। चुनावी तालमेलमा एमालेलाई प्राथमिकता दिने राप्रपा नेपालको घोषणा। लुम्बिनीमा काङ्ग्रेस माओवादी केन्द्रले वास्ता नगरेपछि एकीकृत समाजवादीको खतरनाक चेतावनी। गठबन्धन पर्यो धरापमा। र माओवादी र काङ्ग्रेसले वास्ता नगरेपछि माधव कुमार नेपालको गठबन्धनलाई खतरनाक चेतावनी। यस्तै हो भने गठबन्धन तोडिदिन्छु भनेपछि गठबन्धनमा मचियो हङ्गामा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन, सत्ता गठबन्धनले निर्वाचनमा तालमेल गरेर जाने बताए तापनि लुम्बिनी प्रदेश लगायतका विभिन्न स्थानमा एकीकृत समाजवादी बाहेकको गठबन्धन गरिएपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र प्रधानमन्त्री शेरबहादुर देउबा धोकेबाज निस्किएको नेकपा यसले निष्कर्ष निकालेको छ। कतिपय जिल्लामा एउटा भएका सिट बाँडफाँडमा पनि नेकपा एकीकृत समाजवादीलाई समेटिएको छैन। जिल्ला गठबन्धनमा सहभागी काङ्ग्रेस र माओवादी केन्द्रले वास्ता गर्न छाडेपछि समाजवादीले भने गठबन्धन तोड्ने समेत चेतावनी दिएको छ। दर्शकबिन, यसैबीच गुल्मीका 12 पालिकामा गरिएको चुनावी तालमेलका लागि पनि एकीकृत समाजवादीलाई व्यवस्था गरिएको छ। गुल्मीका 12वटा पालिका मध्ये 8वटा नेपाली काङ्ग्रेस र 4वटा माओवादी केन्द्रले लिने सहमति भएको हो। गुल्मीमा 10वटा गाउँपालिका र 2वटा नगरपालिका छन्। काङ्ग्रेस सभापति खिलध्वज पन्थीले काङ्ग्रेसले 8 र माओवादी केन्द्रले 4वटा पालिका लिने सहमति भएको बताएका छन्। लुम्बिनी प्रदेशमा गठबन्धनका तर्फबाट सार्वजनिक गरिएको सहमति पत्रमा नेकपा एकीकृत समाजवादीलाई सहभागी गराइएको छैन। गठबन्धनको तर्फबाट सार्वजनिक गरिएको सहमति पत्रमा नेपाली काङ्ग्रेसका प्रदेश अध्यक्ष लगायतका नेताहरू परेका छन्। दर्शकबिन, एकीकृत समाजवादीका केन्द्रीय सदस्य एवं रूपन्देही जिल्ला इन्चार्ज डाक्टर कृष्ण चापागाईले आफ्नो दललाई बाइपास गर्न खोजिएको भन्दै त्यसो गरी गठबन्धन धरापमा पर्ने चेतावनी समेत दिएका छन्। समाजवादीलाई हेप्न खोजिएको छ। यदि त्यसो भयो भने गठबन्धन नै धरापमा पर्ने चेतावनी दिएका छन्। दर्शकबिन, यसैबीच एमसीसी पास गराउन सहयोग गरेको भन्दै गैर सांसद बन्दीलाई सिंहदरबारमा जागिर दिएको छ। गठबन्धन सरकारका प्रधानमन्त्री शेरबहादुर देउबाले सांसद बाहिरबाट कानुन व्यवसायी गोविन्द बन्दीलाई कानुन मन्त्री बनाएका छन्। बन्दीलाई सत्ता गठबन्धन दलका तर्फबाट साझा मन्त्रीका रूपमा सरकारमा सहभागी गराइएको बताइएको छ। विघटित प्रतिनिधि सभा पुनर्स्थापना गराउन, एमसीसी प्रतिनिधि सभाबाट पारित गराउन लगायत विषयमा सहयोग भएको भन्दै गठबन्धनका सबै दलको सहमतिमा बन्दीलाई मन्त्री बनाइएको हो। एमालेबाट विभाजित भई बनेको नेकपा एकीकृत समाजवादी नेकपा यस निकट कानुन व्यवसायी बन्दीलाई 3 महिना अघि नै मन्त्री बनाउने सहमति भएको थियो। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको जोडमा बन्दीलाई मन्त्री बनाइएको बताइएको छ। एमसीसीलाई व्याख्यात्मक घोषणा सहित प्रतिनिधि सभाबाट अनुमोदन गराउन सहयोग गरेको
गरेको ललिता निवासको सरकारी जग्गा हिनामिना प्रकरणमा नेपाललाई मुद्दा नलगाउन भूमिका निर्वाह गरेको गठबन्धन सरकार सञ्चालनका लागि आवश्यक सहयोग गरेको भन्दै बन्दीलाई मन्त्री बनाउन गठबन्धन दलभित्रबाट सिफारिस भएको दर्शकबिन सूत्र न्युजले जानकारी दिएको छ। दर्शकबिन यसैबीच यता अर्थमन्त्री जनार्दन शर्माले नेपालको अर्थतन्त्र श्रीलङ्कासँग तुलना गर्दै जनतालाई आतंकित गर्ने प्रवृत्तिलाई अन्त्य गर्नुपर्ने बताएका छन्। शुक्रबार काठमाडौँमा भएको नेपालको वित्त र अर्थव्यवस्थाबारे राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै अर्थमन्त्री जनार्दन शर्माको अर्थतन्त्र श्रीलङ्कासँग तुलना गर्नै नसकिने दावी गरेका छन्। साथै उनले नेपालको अर्थतन्त्र सुधारका लागि भइरहेको चिन्तालाई सलाम गर्नुपर्ने सक्ने बताएका छन्। नेपाल र श्रीलङ्काको तुलना हुनै सक्दैन। हाम्रो ऋणको कुराले हेर्नुहोस्, उत्पादन क्षेत्र हेर्नुहोस्, विदेशी लगानी हेर्नुहोस्, ऋण सहायता हेर्नुहोस्, अर्थमन्त्री शर्माको भनाइरहेको छ। दर्शकबिन नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले सांसदीय व्यवस्था सङ्कटग्रस्त भएको बताएका छन्। जनआन्दोलन दिवसको अवसरमा हिज बिहिबार भरतपुरमा आयोजित जनसभालाई सम्बोधन गर्दै नेत्रविक्रम चन्द विप्लवले सांसदीय व्यवस्था असफल भइसकेको दावी गरेका छन्। आज पनि जनताको जीवनमा खास परिवर्तन भएको छैन, जनताले अनुभूति गर्ने गरी परिवर्तन भएको छैन उनले भनेका छन्। सांसदीय व्यवस्था मुठीभरका पुँजीपति वर्गको व्यवस्था हो, देशलाई टाट पल्टाउने व्यवस्था हो। जनताको पक्षमा काम गर्न नसकेकाले यो व्यवस्था असफल र सङ्कटग्रस्त भएको उनले बताएका छन्। जनता जागरुक हुँदै गएपछि सांसदीय व्यवस्था ढाल्न फेरि पनि जरुर 24 चैत आउने उनले बताएका छन्। राज संस्था विरुद्ध नेपालमा 24 चैत 2062मा जनआन्दोलन सुरु भएको थियो। 19 दिन चलेको जनआन्दोलनले राज संस्थाको अन्त्य गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्था ल्याएको उनले बताएका हुन्। संसदीय व्यवस्था लागू पुँजीगत वर्गको व्यवस्था भएको भन्दै उनले जनताले शासन गर्न पाउने व्यवस्था ल्याउन वैज्ञानिक समाजवादको व्यवस्था लागू गर्नुपर्ने बताएका छन्। नेपालले कहिले पनि संसदीय व्यवस्थालाई स्वीकार नगर्ने भन्दै उनले यो व्यवस्था दलाल र पुँजीगत वर्गको मात्रै व्यवस्था भएको बताएका छन्। यदि चुनाव नै पर्छ भने ठिक छ, संसदीय व्यवस्थाको चुनाव होइन, सांसदको चुनाव होइन, जनमत संग्रह गरौँ, व्यवस्थाको चुनाव गरौँ। नेपालमा संसदीय व्यवस्था ठिक कि वैज्ञानिक समाजवाद ठिक, हामी त्यसका लागि तयार छौँ उनले बताएका छन्। यसैबीच 2063 सालमा पञ्चायत र बहुदलीय बीच जनमत संग्रह गरे जस्तै अहिले संसदीय व्यवस्था र वैज्ञानिक समाजवादको बीचमा जनमत संग्रह गर्नुपर्ने उनले बताएका छन्। हामी चुनौती दिन चाहन्छौँ, व्यवस्थाको चुनाव गरेर देखाऊ, हामी त्यो चुनावमा लड्न तयार छौँ, भाग लिन तयार रहेको उनले बताएका छन्। यसैबीच संसदीय व्यवस्थाको चुनाव लुटेराको चुनाव हो, ठेकेदारको चुनाव हो उनले भने। दलाल पुँजीगत वर्गहरू संसदीय व्यवस्थामा कालो धन थुपार्न र त्यही कालो धनको बलमा फेरि चुनाव जित्छन्। काङ्ग्रेस, एमाले र माओवादी केन्द्रको अक्षम क्षमताका कारण देशमा चरम महँगी बढेको र आर्थिक सङ्कट निम्तिन लागेको उनले बताएका छन्। त्यस्तै एमसिसी परियोजना ल्याएर दलालहरूले देश नै बेच्न लागेको आरोप लगाएका छन्। यसैबीच उनले भने 2 वर्षको प्रतिबन्धमा नेकपाले 12 जना नेता गुमाउनु परेको बताएका छन्। 30 वैशाखमा हुन लागेको स्थानीय तहको चुनावमा एमसिसी सम्झौता पास गर्ने देशलाई बेचेर खाने पार्टीको उम्मेद्वारहरू विरुद्ध उम्मेदवारी दिन उनले आग्रह गरेका छन्। दर्शकबिन यसैबीच माओवादी केन्द्र र नेपाली काङ्ग्रेसले नेकपा यसलाई वास्ता नगरेपछि यति बेला गठबन्धनमा रोडाको मचिएको छ। सत्ता गठबन्धन दलले निर्वाचनमा तालमेल गरेर जाने बताए तापनि लुम्बिनी प्रदेशमा भने एकीकृत समाजवादी बाहेकको गठबन्धन गरिएको छ। कतिपय जिल्लामा भएका सिट बाँडफाँडमा पनि नेकपा एकीकृत समाजवादीलाई समेटिएको छैन। गठबन्धनमा सहभागी काङ्ग्रेस र माओवादी केन्द्रले वास्ता गर्न छाडेपछि समाजवादी पार्टीले भने गठबन्धन तोड्न सक्ने चेतावनी दिएको छ। गुल्मीका 12 पालिकामा गरिएको चुनावी तालमेलका लागि पनि एकीकृत समाजवादीलाई व्यवस्था गरिएको छ। गुल्मीका 12 पालिका मध्ये 8वटा नेपाली काङ्ग्रेस र 4वटा माओवादी केन्द्रले लिने सहमति भएको छ। गुल्मीमा 10वटा गाउँपालिका र 2वटा नगरपालिका छन्। काङ्ग्रेस सभापति खिलध्वज पन्थीले काङ्ग्रेसले 8 र माओवादी केन्द्रले 4 पालिका लिने सहमति भएको बताएका छन्। लुम्बिनी प्रदेशमा गठबन्धनका तर्फबाट सार्वजनिक गरिएको सहमति पत्रमा नेकपा एकीकृत समाजवादीलाई सहभागी गराइएको छैन। गठबन्धनको तर्फबाट सार्वजनिक गरिएको सहमति पत्रमा नेपाली काङ्ग्रेसका प्रदेश अध्यक्ष अमरसिंह पुन, नेकपा माओवादी
केन्द्रका प्रदेश अध्यक्ष सुदर्शन बराल, जनता समाजवादी पार्टीका अशोक कुमार यादव र राष्ट्रिय जनमोर्चाका अध्यक्ष बद्रे अलमले हस्ताक्षर गरेका छन्। एकीकृत समाजवादीका केन्द्रीय सदस्य एवं रूपन्देही जिल्ला इन्चार्ज डाक्टर बालकृष्ण चपागाईले आफ्नो दललाई बाइपास गर्न खोजिएको भन्दै त्यसो गरी गठबन्धन धरापमा पर्ने चेतावनी